आदरणीय दर्शक महानुभाव नमस्कार, तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ बायोग्राफी टुडे र आज पनि अर्को बायोग्राफीको साथमा हजुरहरू सामु उपस्थित भइसकेको छु। आशा तपाईँलाई यो भिडियो मनपर्नेछ र हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र यस्तै फरक फरक भिडियोको अपडेट सबैभन्दा छिट्टो पाउनको लागि छेउमा रहेको बेललाई पनि दबाइदिनु होला। आज चाहिँ हामी सञ्चारकर्मी रमेश प्रसाईको बायोग्राफी लिएर हजुरहरू सामु उपस्थित भएका छौँ। रमेश प्रसाईको जन्म 2050 साल साउन 29 गते ताप्लेजुङको फागुङ गाविस वार्ड नम्बर 3 हाल मगुवा खोला 5 भएको थियो। उहाँको आमाको नाम सविता प्रसाई र बाबाको नाम केदारनाथ प्रसाई हो। उहाँको बाबा टिचर हुनुहुन्छ। हाल उहाँहरू मेची नगर 6 बस्दै आइरहनु भएको छ। रमेश प्रसाईले कक्षा 5 शिक्षा झापाको दुर्गामा माविबाट गर्नुभएको थियो भने त्यस पछाडि उहाँले धरानको ज्ञानचक्षु विद्यालयबाट एसएलसी 2069 गर्नुभएको थियो। उहाँले एसएलसीमा फर्स्ट डिभिजनबाट उत्तीर्ण गर्न सफल हुनुभएको थियो। त्यसपछि उहाँले 2071 प्लस टूमा 74.67% लिएर उत्तीर्ण हुनुभएको थियो। सानैदेखि जन्जली स्वभावको रमेश प्रसाई पढ्नमा एकदमै रुचि राख्नुहुन्थ्यो। अब कुरा गरौँ उहाँको करियरको बारेमा। उहाँको करियरको स्टार्टिङ भन्नुपर्दाखेरि चाहिँ उहाँले स्कुलमा हुने विभिन्न प्रतियोगिता जस्तै कविता प्रतियोगिता, वक्तित्व कला प्रतियोगिता, वाद विवाद प्रतियोगिता लगायत अरू पनि विभिन्न प्रतियोगितामा भाग लिएर आफ्नो प्रथम स्थान कायम राख्ने गर्नुभएको थियो र उहाँको करियर त्यसरी नै स्टार्ट भएको थियो। उहाँले नेपाली, इङ्ग्लिस, उर्दू, हिन्दी, मैथिली ल्याङ्ग्वेज बोल्ने गर्नुभएको छ र उहाँको एक्स्ट्रा ट्यालेन्टमा सिङ्गिङ, क्यारिकेचर र होस्ट पनि रहेको छ। उहाँलाई चाहिँ पहिलोचोटि स्टेज साहित्य चौतारीले प्रदान गरेको थियो भने उहाँको स्टेज प्रोग्राम पहिलोचोटि साहित्य चौतारीबाट नै सुरु भएको थियो। 2075 वैशाख 28 जब इन्डियाको प्राइम मिनिस्टर नेपाल भ्रमणमा आउनुभयो, उहाँले आफ्नो चर्को रूपमा फेसबुक लाइभ आएर त्यसको चर्को विरोध गरेपछि फेसबुक लाइभबाट उहाँलाई हेर्ने सम्पूर्ण दर्शकहरूले उहाँलाई रुचाउन थालेका थिए। त्यस पछाडि उहाँले पब्लिक स्पिकर सिजन 2 विजेता भइसकेपछि झन् उहाँको क्रेज एकदमै बढ्न थाल्यो। 1100 सुरु भएको उक्त प्रतियोगितामा सबैलाई पछाडि पार्दै 114 लिएका प्रणव काप्रेलाई उछिन्दै उहाँले 116 लिएर रमेश प्रसाईले त्यो प्रतियोगिता जित्न सफल हुनुभएको थियो। उहाँले गणतन्त्र एफएममा पनि काम गर्ने गर्नुभएको छ र आफ्नो व्यक्तिगत खर्च आफै काम गरेर निकाल्ने गर्नुभएको छ। उहाँ चाहिँ गणतन्त्र एफएममा वरिष्ठ कार्यक्रम प्रस्तुताको रूपमा हुनुहुन्छ भने उहाँले चलाउने कार्यक्रमहरू आस्थाका स्वरहरू, गणतन्त्र बहस रहेका छन्। उहाँ चाहिँ युएन कमान्ड फिडब्याकको कोअर्डिनेटरको रूपमा पनि हुनुहुन्छ। सरकारी निकाय र सरकारले गरिरहेको काम कारबाहीहरूको बारेमा पनि उहाँले चर्को आलोचना गर्दै गर्नुभएको छ र जब सरकारले नराम्रो कामहरू गर्छन् र अन्याय हुने कामहरू गरिरहेका हुन्छन् र त्यस बेलाले चर्को आलोचना स्वरूप आफ्नो मन्तव्यहरू राख्दै आइरहनु भएको छ र त्यो मन्तव्यहरू सम्पूर्ण दर्शकहरूले पनि एकदमै रुचाइरहनु भएको छ। फेसबुक लाइभबाट सुरु भएको उहाँको यात्रा आजभोलि हामी जताततै पनि उहाँलाई नै देख्न सक्छौँ र सम्पूर्ण जनताहरूले पनि, नेपाली जनताहरूले पनि उहाँलाई एकदमै रुचाएका छन् र पछिल्लो समय भारतले गरिरहेको दबावको बारेमा र हामी नेपालीप्रति उहाँ भारतले गरिरहेको हेपाह प्रवृत्तिको बारेमा पनि उहाँले खरब विरोध गर्दै भारतीय मिडियाहरूलाई उहाँहरूकै ल्याङ्ग्वेजमा उहाँले आफ्नो मन्तव्यहरू राखिसक्नु भएको छ र त्यो मन्तव्यले गर्दाखेरि अझै उहाँलाई नेपाली जनताहरूले मान्न थालेका छन् र इन्डियन मिडियालाई पनि उहाँहरूले उनीहरूकै ल्याङ्ग्वेजमा सम्झाउने भएको छ र उहाँको रिलेसनसिप स्टाटस भन्नुपर्दा चाहिँ सिङ्गल रहेको छ र उहाँको कुनै पनि गर्लफ्रेन्ड हुनुहुन्न। उहाँको रिलेसनसिप स्टाटस एकदम सिङ्गल रहेको छ र यही थियो उहाँको बायोग्राफी। र हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो प्रतिक्रिया भनिदिन नबोल्नु होला र साथै हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै बिदा लिन चाहन्छु। जय देश, जय नेपाल।